नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ प्रदेश 2 को सरकार बदलिने विषयमा, अर्थात् सरकारको नेतृत्व गर्ने व्यक्ति फेरिने विषयमा। पार्टी एकीकरण भएदेखि नै राजपा र संघीय समाजवादी फोरम मिलेर एक भएसँगै यो कुरा चल्दै आएको छ र अब निर्वाचन आयोगले पनि भनिसकेको छ केन्द्रमा र प्रदेशमा संसदीय दलको नेता फेरि चुनाव गर्नुपर्छ, दलको नेता बनाउनुपर्छ भन्ने कुरा। जो दलको नेता हुन्छ त्यही मुख्यमन्त्री हुने भएका कारणले एउटा त स्वाभाविक रूपमा लालबाबु राउत मुख्यमन्त्री हुने नहुने कुरा अहिले नै निश्चित छैन, रहिरहने वा नरहने कुरा। अर्को भित्रै राजनीतिक दल भित्रै, खास गरी जसपा भित्रै लालबाबु राउतको काम कारबाहीलाई लिएर असन्तुष्टिका स्वरहरू चर्किँदै गएका छन्। असन्तुष्टि जनाउनेहरूको स्वर बलियो बन्दै गएको छ। साथसाथै हिजोको दिनमा आजसम्म पनि आइपुग्दा विभेदका विरुद्ध सबैभन्दा बढी लडेको मधेसका राजनीतिक पार्टीका दलहरूभित्र आफू ठाउँमा पुग्दाखेरि अरूलाई किन समायोजन गर्न सकेन त? यदि विभेद विरुद्धको वास्तविक लडाई थियो भने आफ्नो पार्टीको नेतृत्वमा प्रदेश सरकार बनिरहँदा, अर्थात् अन्य संरचनामा कमसेकम त्यहाँ एउटा नमुना रूपले समावेशी सिद्धान्तको कार्यान्वयन भएको देखिनु पर्थ्यो। त्यो पनि देखिएको छैन। हामी यिनै समसामयिक विषयमा समग्रमा राष्ट्रिय राजनीति हुँदै प्रदेशसम्मको जसपाको राजनीति र प्रदेश नम्बर 2 को सरकार, प्रदेश सभाको कामका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपाका नेता तथा प्रदेश 2 का प्रदेश सभा सदस्य रानी शर्मा तिवारी। यहाँलाई स्वागत छ। धन्यवाद। अब सबभन्दा पहिला यहाँको अनुभव कस्तो रह्यो? प्रदेश सभा त मुलुकै लागि नयाँ हो होइन, अहिलेसम्मको अनुभव कस्तो छ? अनुभव भन्दाखेरि हिजो जति सजिलो लाग्थ्यो, हजुर, जबसम्म त्यो ठाउँमा पुगेको थिएन जति सजिलो लाग्थ्यो, अझ मैले एउटा दिन चाहिँ अहिले पनि बिर्सिदिनँ। त्यो दिन जति बेला हामी चुनाव प्रचार प्रसारमा हिँडिराखेका थियौँ त्यति बेला त्यति म तनावमा थिइनँ। म एकदम इन्जोयमेन्ट साथ मैले चुनावमा गएँ र मैले प्रचार प्रसारमा पनि एकदमै रिल्याक्स भएर काम गरेँ। तर जुन दिन मेरो रिजल्ट आयो त्यसपछि चाहिँ मलाई गाह्रो भएको भन्ने मैले अनुभव। निर्वाचित भएपछि चाहिँ मलाई चाहिँ गाह्रो भएको भन्ने मैले फिल। यस अर्थमा जिम्मेवारी महसुस गर्नुभयो? एकदम त्यति बेलासम्म पनि एकदम इन्जोय गरेर मैले भोट मागिरहेको थिएँ, एकदम खेलीकुदी गरेर जस्तो भएको थियो। तर जति बेला रिजल्ट आयो मलाई के लाग्यो भने होइन, म चाहिँ अब जिम्मेवारी मुनि अब थिचिँदैछु, त्यो भार मेरो टाउकोमा आइपुग्यो र मलाई त्यो चाहिँ भारी भएको अनुभव गर्न थालेँ। त्यो भारी अहिले कसरी बोक्नु भएको छ? कति हल्का भएको छ, कति गरुङको छ? अहिले आउँदाखेरि गाह्रो त गाह्रै छ, हर्नुको पनि होइन। जिम्मेवारी भनेको साह्रै गाह्रो हुँदो रहेछ। किनभने एउटा परिवारको जिम्मेवारी लिँदाखेरि चाहिँ एउटा परिवारको मुखियालाई गाह्रो हुन्छ भने, सबैलाई चित बुझाउन गाह्रो हुन्छ भने, एउटा क्षेत्रको जिम्मेवारी लिँदाखेरि गाह्रो नहुनु त सम्भवै छैन। त्यो गाह्रो नै हो र त्यसमा चाहिँ पनि सबै थरीका जनता छ। हाम्रो देश भनेको सबै जाति सबै वर्णबाट भरेको, गरिब अमिर सबैबाट भरिएको देश हो र त्यो देशमा भनेको हाम्रो क्षेत्र पनि त्यही तहत एउटा हो र त्यहाँ पनि विभिन्न किसिमका समस्याहरू छन्, विभिन्न किसिमका हामी पनि चुनौतीहरू सामना गरिरहेका हुन्छौँ। त्यहाँ चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रोहरू छ। तर पनि के भन्छौँ भने गाह्रो छ भन्दैमा भागेर पनि मिल्दैन। आखिरमा समस्याको समाधान गर्नको लागि हामी नै भिड्नुपर्छ र नलडेसम्म त केही पनि परिणामहरू हामीले ल्याउन सक्दैनौँ। अब आखिरमा त्यहीसँग लड्न भनेरै आएको हो र अहिले लडाई निरन्तर छ। एकदम चुनावमा जाँदाखेरि खास गरी संघीयता नै मधेस आन्दोलनले जन्माएको मुद्दा थियो। संघीयतामा जानु नै मधेस आन्दोलनको सफलता हो। अझ भन्नुहुन्छ भने संघीयता भनेकै मधेसको माग थियो। मधेसको माग थियो, मधेसले जन्माएको मुद्दा हो। जानुको कारण पनि मधेसकै आन्दोलन, मधेसमा भएको आन्दोलन हो। एकदम हुन त नेपालकै आन्दोलन हो, तर मधेसको क्षेत्रले उठाएको आन्दोलन। आज पनि हेर्दाखेरि 7वटा प्रदेश मध्ये प्रदेश नम्बर 2 लाई बढी संहिता चाहिएको थियो र उसको आवश्यकता हो भने अहिले पनि महसुस भइरहेको छ। त्यो प्रदेश सभाको, त्यो गरिमामय प्रदेश सभाको सदस्य हुनुहुन्छ, किन संघीयतामा जानु पर्यो भन्ने कुरा मैले भन्नु परेन, तपाईहरूले ल्याएको एजेन्डा हो। त्यसको मर्म अनुसार प्रदेश सभा, प्रदेश सरकारले काम गरेको छ, तपाईले भूमिका निर्वाह गर्न सक्नुभयो वा तपाईका आँखा अगाडि देखिने मुख्यमन्त्रीको नेतृत्वको मन्त्रीमण्डलले काम गर्न सक्यो? यस्तो काम गर्ने सबै पुरा गर्न सक्दैन भने मैले अघि नै भने कि काम गर्नै जाँदाखेरि सबै थोक म पुरा गरिहाल्छु भन्न सकिँदैन। त्यो हरेक कुबेरकै खजाना लिएर आयो भने हामीले सबैको डिमान्ड पुरा गर्छौँ भने पुरा गर्न सकिँदैन।
तर पनि के भने हामीले गर्ने इमानदारिता हुनुपर्छ। इमानदारीपूर्वक हामीले त्यसको समस्याहरूको समाधानहरू हामी निकाल्छौँ र जे माग गरेर हामीले संहिता ल्यायौँ, आज त्यो संहिताको मर्म के हो त्यो बुझेर हामीले काम इमानदारी साथ अगाडि बढ्नुपर्छ। त्यो भइदियो भने मलाई चाहिँ के लाग्छ भने जादुको छरी कुनै लालबाबु राउतजीसँग छैन, न प्रदेश 2 मै छ, न अन्य कुनै प्रदेशमा छ। त्यो जादुको छरी कोहीसँग पनि छैन। तर के भने जे छ त्यसमा हामीले प्रयास गर्दाखेरि धेरै थोक गरेका पनि छौँ, नभएको पनि भन्न मिल्दैन। प्रदेश नम्बर 2 को अवस्था तपाईँ आफै पनि गएर हेर्नुभयो भने अहिले धेरै यहाँबाट जुन काठमाडौँ राजधानीबाट जाने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि के भन्नुहुन्छ भने हिजोको प्रदेश नम्बर 2 र हिजोको जनकपुर, जस्तो भनौँ न 1 मिनटको लागि राजधानी अहिले जनकपुरलाई हामीले गएका छौँ, त्यो जनकपुरमै जाने साथीहरूले पनि यति चाहिँ पक्कै भनेर आउनुहुन्छ कि हिजोको जनकपुर र आजको जनकपुरमा धेरै भिन्नता पायौँ। सबभन्दा पहिला फरक आएको त मैले सरसफाइमा पनि देखेँ। एकदम जनकपुर र वीरगञ्जमा नपत्याउने गरी सफाई भएर एकदम सफाई राम्रो नयाँ संरचनाहरू, तपाईँले जुन संरचनाहरू भत्ताभुङ्ग थियो त्यो संरचनाहरूलाई पनि नयाँ रूप दिएर एकतिर डोर्याउने कामहरू चाहिँ भइरहेको छ। तर के भने पुरै त एकैचोटि हुन सकेको छैन। इमानदारिता भन्ने अघि शब्द प्रयोग गर्नुभएको थियो, सरकारमा इमानदारिता कति छ त अहिलेसम्म भन्नुहुन्छ भने? प्रदेश नम्बर 2 को स्थिति हेर्दाखेरि इमानदारिता नभएको होइन, गर्ने प्रयासहरू चाहिँ भइरहेको छ। तर कतिपय कुरामा चाहिँ के भने हाम्रो संविधान या हामीले जुन कानुन बनाएको छौँ त्यो संहिता ल्यायौँ, सङ्घ प्रदेश र स्थानीय, त्यहाँ पनि कता कता हामी बाजिरहेछौँ र त्यो बाज्दाखेरि पनि कति ठाउँमा काम गर्ने समस्याहरू चाहिँ चुनौतीहरू हामीले सामना गरिरहेको। संविधानले एकल अधिकार साझा अधिकार भनेर 2 प्रकारका अधिकार दिएको छ। एकल अधिकार साझा अधिकारका कारणले काम हुन नसकेको यो 7 प्रदेशको हकमा हो हैन, यो सत्य कुरा हो। तर एकल अधिकारका हिसाबले त काम गर्न पर्ने हो नि, त्यहाँ त क्षमता देखाउन सकिन्छ चाह्यो भने। एकदम हो, एकदम हो। तर क्षमता नदेखाएकै पनि होइन। मैले अघि भर्खर तपाईँ आफैले पनि स्वीकार गर्नुभयो र हिजोको वीरगञ्ज र आजको जनकपुरमा फरक चाहिँ पाएँ। एउटा सरसफाइकै तपाईँले देख्नुभयो, तर के भने त्यो बाहिरी देखेको कुरा हो र भित्री देखेका त्यस्ता धेरै कुराहरू छन् जुन हजुरले बाहिरबाट देख्दा नदेख्नु भएको हुनसक्छ। तर ती जनकपुर मात्रै होइन, जनकपुरबाट तपाईँ भित्र छिर्नुहोस् या वीरगञ्जबाट भित्र छिर्नुहोस्, गाउँ गाउँमा तपाईँले परिवर्तन भेट्नुहुन्छ। जुन यो 20-22 वर्षमा परिवर्तनहरू देखिया थिएन, ती परिवर्तनहरू हामीले देख्न पाउँछौँ। संहितामा गइसकेपछिको राम्रो परिणाम प्रदेश 2 मा आउँदैछ भन्ने कुरा हो। असन्तुष्टि र विरोध पनि पार्टीभित्रै छ। भर्खरैको एउटा के छ भने 20-21 जना सांसदहरूले नै स्पष्ट रूपमा लालबाबु नेतृत्वको सरकारले राम्रो काम गरेन, अब राजीनामा दिनुपर्छ, अब सरकारको नेतृत्व फेरिनुपर्छ भनेर माग गर्नुभएको छ, असन्तुष्टि जाहेर गर्नुभएको छ। यसलाई यसरी मानौँ कि हामी लोकतन्त्रमा छौँ र हाम्रो दल भनेको अहिलेसम्म आफ्नो अधिकार मागेरै अगाडि बढेको दल हो। हामीले जहिले पनि आन्दोलन गरेर राज्यसँग पनि आफ्नो अधिकार लिएकै हो र आज पनि हामी त्यही पात्रहरू छौँ। मेम्बरहरू हामी नै हौँ जो हिजो आन्दोलनमा पनि थियौँ र आज पनि छौँ। भन्दाखेरि आज पनि सरकारमा कुनै पनि कमी कमजोरी देखियो भने हामीले घचघचाउने हाम्रो जिम्मेवारी हो, हामी त्यो ठान्छौँ। किनभने मेरो सरकारले कुनै गल्ती गर्छन् या कुनै कमजोरीहरू उहाँमा छ भने हामीले घचघचाइराख्नुपर्ने हाम्रो दायित्व हो र त्यो तहत हामीले घचघचाउने सधैँ गरेका छौँ। र अस्ति पनि जुन हजुरले भन्दै हुनुहुन्छ 21 जना सांसद या जति सङ्ख्यामा पनि त्यो घचघचाउने काम हो र त्यो घचघचाउने दायित्व पनि हो। त्यसमा देख तपाईँ पनि हो? एकदम हो। म पनि सधैँ आफ्नो सरकारलाई कमी कमजोरी भएको ठाउँमा घचघचाउने कामहरू गरिरहेको छु। घचघचाउने कामै पनि छु। संविधानले के भनेको छ भने राज्यका हरेक अङ्गमा 33% महिलाको सुनिश्चितता गर भनेर भनेको छ। प्रदेश 2 को सरकारमा 1 जना पनि फुल मन्त्री छैन। कहिले घचघट्याउनु भयो पार्टीलाई, सरकारलाई? पटक पटक घचाइरहेछौँ। जसरी मैले तपाईँ अस्तिको मिटिङको कुरा गर्नुभयो, मैले तपाईँले कहीँबाट जानकारी पाउनु भएकै रहेछ, नत्र भने तपाईँसँग यो रेकर्ड हुने थिएन होला। त्यो दिन यो पनि जानकारी पाउनु भएको थियो होला कि प्रदेश सांसद रानी शर्माले त्यहाँ पनि यो कुरा उठाए कि हामी भनेको अहिलेको अवस्थामा भोट सबैभन्दा बढी महिलाले दिने भोट हो। आज पनि जनसङ्ख्याको हिसाबले मात्रै पनि होइन, अहिले भोटरको सङ्ख्या हेर्नुहुन्छ भने पुरुषहरू आज पनि विदेशिएको छ र भोटर भनेको महिला नै छन्। आज पनि पुरुषभन्दा 57% सङ्ख्यामा हामी महिलाहरू छौँ भोट दिने मतदाता भनेपछि मतदाता हामी छौँ भने हाम्रो कदर त हुनु पर्यो नि त। हामी भनेको मतदाता मात्रै होइनौँ नि। त्यति मात्रै होइन, विभेदका विरुद्ध लडेको मधेस आफ्नै वरिपरिको मानिस सरकारमा जाँदाखेरि अनि किन त्यो समावेशिताको कुरा त्यहाँ लागू हुन सकेन? यो प्रश्न त गर्ला नि धेरै। हामीले पनि गर्ने गरेका छौँ।
यो हजुरले मात्रै पनि होइन, हामीले पनि गर्ने गरेका छौँ आफ्नो पार्टीभित्र कि हामीलाई यसरी किन गर्दैछौँ, हामी संहिता मागेको, हामी समावेशी समानुपातिका कुरा गर्दैछौँ भनेपछि सबैभन्दा पहिला हामीले अपनाउनुपर्छ। तर के भने नयाँ संरचना हो, पहिलोचोटि हामी प्रदेश सरकार बनाएका छौँ र त्यसमा पनि दुई पार्टीको मिलेर सरकार बनाएको संयुक्त सरकार थियो। यति बेलामा सायद मलाई लाग्छ दुईतिरबाट टिम पठाउँदाखेरि दुई समूहबाट नै महिला पर्न सकेन, नभएको मान्नै सक्दिनँ। अनि किन लगेन होला त? दुईटा ग्रुप छोटा छोटै लिस्टहरू गए, त्यो लिस्ट एक ठाउँमा आउँदाखेरि के थाहा पाइयो भने त्यसमा महिला एकजना पनि परेन। र मलाई अहिले पनि के विश्वास छ भने आगामी दिनमा यी कुराहरू सच्याउनु हुनेछ पार्टीले, र मेरो विश्वास छ कि अब आगामी दिनमा यो कुराहरूलाई पनि ध्यान दिनुहुन्छ। किनभने आज जुन दुई महिला परेन त्यो एउटा प्रश्न भयो, दलित पनि त परेन नि। दलित पनि 40% पहाडी मूलका मानिस बस्छन्, त्यहाँबाट पनि प्रतिनिधित्व त्यो पनि परेनन्। तर के भने फेरि त्यही हेर्दाखेरि के भने हामीले एउटा मुस्लिम समुदायलाई मुख्यमन्त्री बनाएकै पनि हो, नबनाएको होइन, राम्रो कुरा हो। त्यो पनि एउटा सुरुवात हो। त्यसले गर्दा मैले भने नि थोरै सङ्ख्या छ, सबैलाई एकैचोटि हामीले पुर्याउन सकेनौँ, तर के भने यो सुरुवात हो, यो अन्त होइन। यहाँको सकारात्मक सोच होइन, मेरो एउटा धारणा के हो भने जहिले पनि हामीले अहिलेसम्म हाम्रो परम्परा के छ भने धेरैमा 80% हामीले नकारात्मकै सोच्ने बानी गरेका छौँ। तर अब चाहिँ अलिकति सकारात्मक सोचौँ, नराम्रो पनि खोज्यो भने राम्रो पाइन्छ भन्ने मेरो विश्वास हो। त्यसमा एउटा मैले जोडिहालेँ, यहाँले ढाकाको स्टकोट लगाएर आउनु भएको छ। संविधान निर्माणकै क्रममा पनि मलाई याद छ हामी समाचार पढ्थ्यौँ, सबभन्दा धेरै कुरा उठ्ने मध्येको एउटा धोती र टोपीको कुरा। त्यति बेला काठमाडौँमा पनि सानो बच्चाले एउटा पाको उमेरको व्यक्तिलाई भैया भनेर बोलाउने, त्यो एकदमै नराम्रो कुरा हो होइन। त धोती लगायो भने धोती भन्ने, अनि मधेसमा पनि अलिकति गोरो देख्यो, अलिकति पहाडतिरको हो भने पहाडिया भनिहाल्ने, टोपी भनिहाल्ने। अनि तपाईँले त त्यहाँको त ड्रेस कोड त कफी कलरको कोड छ होइन, एकदम किन ढाकाको लगाउनु भयो? यस्तो थर्काउला नि कसैले? त्यस्तो थर्काउने हाम्रो परम्परा छैन। र एउटा म चाहिँ के भन्छु भने मधेसले कहिले पनि टोपीको विरोध गरे होइन, टोपीलाई उहिले स्वीकारेको नभएको होइन, बरु धोतीलाई स्वीकार्न चाहिँ गाह्रो भएको हो। काठमाडौँले भन्दा पनि पहाडलाई म भन्छु, या एउटा कुनै समुदायले, म एउटा कुनै फलानालाई पनि सबैलाई होइन, सबैलाई मानसिकता सबैलाई होइन, त्यहाँ म बताउन चाहन्छु जुन दिन हामी मधेसमा आन्दोलन गरिरहेको थियौँ र धेरैले के भन्यो भने नाकाहरू हामीले बन्द गऱ्यौँ, सामानहरू सप्लाई हुन दिएनौँ, त्यति बेला पनि के भन्ने एउटा कुरा उठाएको थियो भने अब पहाडले चाहिँ या काठमाडौँले या पहाड समुदायका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले अब मधेसदेखि चाहिँ घृणा गर्छन् या नफरत गर्छन् भन्ने प्रश्नहरू उठिरहेको थियो। तर त्यहीँनिर तपाईँले के देख्नुभयो भने पहाडी समुदायहरू जुन हुनुहुन्थ्यो उहाँहरूले पनि हाम्रो आन्दोलनलाई समर्थन गर्नुभयो, नाकामा गएर समर्थन गर्नुभयो। अनि एकदम ठिक हो, त्यो भनेको त के भने हाम्रो आन्दोलनको एउटा प्रक्रिया थियो, त्यसमा हामी गयौँ, त्यो चाहिँ विगतको। होइन, त्यहाँ म फेरि के भन्न चाहन्छु भने त्यहाँ पनि पहाडका जुन अहिले पनि हाम्रै क्षेत्रमा पनि पहाडी समुदाय नभएको होइनन् भोटर, आज पनि छ। तपाईँ जलोसरमा अहिले पनि जानुभयो भने पहाडी समुदायका व्यक्तिहरू भेट्नुहुन्छ, तर उहाँहरूलाई कहिले पनि यो आपत्ति भएन कि मधेसले यो माग किन राख्यो भन्दाखेरि हामीलाई कहिलेदेखि टोपीदेखि आपत्ति भएको होइन, बरु धोतीदेखि आपत्ति चाहिँ हुने गरेको अहिलेसम्म हामीले भोगिरहेका थियौँ। हामीलाई त्यो चाहिँ पीडा थियो, हामीले टोपीलाई कहिले पनि नस्वीकारेको होइन, सधैँ स्वीकारिरहेका छौँ, तर धोतीलाई स्वीकार्न गाह्रो भइदियो। र हाम्रो माग के थियो भने तिम्रो टोपीलाई मैले स्वीकार्छु भने मेरो धोतीलाई पनि तिमी स्वीकार हो, बराबरको सम्मान देऊ भन्ने मात्रै हो। हामीले मैले सम्मान पाउनु मतलब तपाईँलाई अपमान हुनु कहिले पनि खोजे होइनौँ। हामीले जहिले पनि आफ्नो पनि मान दिउँ, मैले पनि तपाईँलाई सम्मान दिन्छु भने तपाईँले पनि मलाई सम्मान दिनु पर्यो, बराबरको मेरो अधिकार हो भन्ने मात्रै हो। हामीले कसैलाई गिराउने र म माथि उठ्ने भन्ने चाहना कहिले पनि राखेनौँ। तर के भने हाम्रो माग जहिले पनि के भइरह्यो भने तपाईँको टोपीको सम्मान छ भने मेरो धोतीको पनि त्यति नै सम्मान छ। मैले तपाईँको ड्रेस लाउँदा गर्वको साथ लाउँछु, किनभने मेरो नेपालको पोसाक हो, यो कुनै विदेशको होइन। तर के भने त्यो धोती पनि नेपालकै हो, त्यो मधेस पनि नेपालकै हो भनेर स्वीकारोस् भन्ने हाम्रो चाहना मात्रै हो। त्यसले गर्दा हामीमा त्यहाँ समस्या थिएन। समस्या कहाँ थियो भने जसले टोपी स्वीकार्थ्यो धोती स्वीकार्दैन थियो। हामीले त सधैँ स्वीकारिरहेको हो, कहिले पनि हामीले पहाडिया भनेर खास हेपेनौँ, तर मधेसिया भनेर हेप्ने कामहरू हामीसँग भयो। सबैले होइन, केहीले जसको मन मस्तिष्कमा त्यो खराबी छ अझ म भन्दाखेरि के भन्छु भने जुन धोतीलाई धोती भनेर हेपिन्थ्यो नि त्यही धोती पनि के यहाँको खस बाहुनहरूले लाउनुहुन्न र
उहाँहरूले पनि आज पनि कुनै पनि पूजापाठ गर्दा श्राद्ध गर्दा बिहान चोखो खाना खाँदा लुगा फेरेर खाने चलन त यहाँ पनि छ। किनकि म पनि काठमाडौँमा हुर्केको हुँ र म यहाँ काठमाडौँ हुर्किँदाखेरि मैले धेरै घरहरूमा के देख्थेँ भने बाहुन छेत्रीहरू उहाँहरू लुगा फेरेर खाना खानुहुन्थ्यो र त्यही धोती लाएर खाना खानुहुन्थ्यो। त्यति बेला धोती भनेर बोलाउँदैन, त्यो धोती चाहिँ सम्मान हो। तर के भने त्यो मधेसमा 24 घण्टा लाउने धोती चाहिँ अपमान हो। किन? तपाईँ एकछिनको लागि परम्पराको जसरी एकछिन फेरिहाल्नु हो, एकछिनमा अर्को कोट सुट लाएर बाहिर निस्किनु हो भन्दैमा तपाईँको त्यो धोती अपमानित हो भने तपाईँले किन लाउनुहुन्थ्यो? तपाईँलाई यो ढाकाको स्टकोट कति प्रिय लाग्छ? त्यसो भए एकदमै मनपर्छ। मलाई मन नपर्ने मैले लाउँदैन थिएँ। मेरो एउटा ऊ चाहिँ के भने मलाई मन नलाग्ने चिज त्यो चाहे जति पैसाको होस् जति कस्ट होस् मलाई फरक पर्दैन, तर मलाई मन पर्नुपर्छ। 5 रुपियाँकै चिज किन नहोस्। मलाई यो धोती स्टकोटबाट एकदमै माया छ, किनभने यो मेरो नेपालको हो, मेरै नेपालमा उत्पादन भएको र मेरो नेपालकै दिदीबहिनीहरूले बनाउनुहुन्छ, यसमा मेहनत गर्नुहुन्छ, उहाँको पसिना यसमा लागेको छ भनेपछि मलाई प्यारो हुनु त स्वाभाविक हो नि। यसमा कहाँ हामीले गरेका छौँ? मैले अघि पनि यही कुरा दोहोऱ्याएँ कि टोपीसँग हामीलाई आपत्ति होइन, धोतीसँग चाहिँ टोपीलाई आपत्ति। पहिले यो तराईमा लगाएर जाँदा कसैको असन्तुष्टि देख्नु भएको छ? कहिले पनि पाएन। मैले लगाएर होइन, कुनै पहाडकै पनि त्यहाँ समुदायको व्यक्तिहरू हुनुहुन्छ नि, नभएको होइन नि, उहाँले टोपी लाउनुहुन्छ, हामीले कहिले पनि उहाँलाई टोपी भनेर हेप्दैनौँ र हामीसँग मिलेरै बसिरहेछौँ। तर के भने धोती लगाएकालाई चाहिँ भैया भनेर हेप्ने चाहिँ यहाँको परम्परा, त्यो हाम्रो परम्परा। यो गलत कुरा हो, यो गलत कुरा हो। यो सकेसम्म कुनै हालतमा पनि कसैले कसैलाई त्यही भएर सबैको भाषालाई सम्मान पाउनु। हामीले पार्टीको डिमान्ड पनि के थियो भने, हाम्रो आन्दोलनको माग पनि के थियो भने मेरो पनि सम्मान तिम्रो पनि सम्मान, दुईजनाको संविधानले त दिएको छ। संविधानमा त धेरै कुरा लेखिएको छ क्षेत्रको एकदम हो। तर हाम्रो समस्या हाम्रो मानसिकतामा हो। संविधानले पोसाकको बारेमा विभेद गरेका छैन। यस विषयमा म भन्दा बढी जानकार तपाईँ हुनुहुन्छ। संविधानले अहिले हाम्रो एउटा नराम्रो कुरा के हो भने हामीसँग राष्ट्रिय पोसाक छैन। अन्तर्राष्ट्रिय स्तरमा जाँदा मधेसी भन्ने कि पहाडी भन्ने कि म जुम्ली भन्ने कि हुम्ली सबको आफ्नो आफ्नो पोसाक छ। तर मेरो राष्ट्रसङ्घमा जाँदाखेरि धोती पनि होइन, त्यो थारूको ड्रेस छन् भने त्यसलाई पनि हामीले त्यति नै सम्मान दिनुपर्छ। भनेपछि हाम्रो देशमा लाउने भेषभाषा जति छन् तर हामीले सम्मान जाँदाखेरि के लगाउने भन्ने कुराको हामीसँग अहिले टुङ्गो छैन। म विदेश युएस जाँदा धेरैजनाले प्यान्ट लाउनु भयो, कोट लाउनु भयो, म सधैँ साडी लाउँथेँ। अनि मलाई के भन्नु भने यो साडी किन लाउने चाहिँ यहाँ त्यो, अरे मेरो देशको यो परिचय हो, यो धोती भनेको मेरो परिचय हो। मैले धोती लाउनु मलाई किन अप्ठ्यारो लाग्नु? मलाई किन उहाँकै भेषभाषा संविधानमा होइन, माया त मनमा हो नि। म आफ्नो लुगा लाउँदैछु, के अपमान हो र? मेरो लुगामा त्यो खराबी छ र अरूको लुगामा एकदम राम्रो इज्जत आउने केही लेख्या छ कतै? छैन नि। भनेको भन्दा मेरो मनमा यो प्रति इज्जत छ, मेरो वेशभूषाप्रति मलाई सम्मान छ मनमा भने त्यो कसैलाई देखाउनु किन परेर? भित्रबाट आउने हो कि त्यो त। 21औं शताब्दीमा धोती टोपी मधेसी पहाडी भनेर हामी कुरा गर्छौँ नि। अहिले मेरो प्रश्न नै मलाई चित्त बुझिरहेको छैन, तर गर्नु पर्छ। तर यही नै छ, के गर्नुहुन्छ? अनि तपाईँ त राजनीतिकको हिसाबले तपाईँको जन्म हुर्काइदेखि लिएर काठमाडौँमै बस्नुभयो, यहाँ देख्नुभयो यो देशका पहाडिया मधेसिया को कस्ता छन्, हिमाली सबै देख्नु भएको छ होइन? गरिब भयो भने त सबैलाई दुख्छ, सबैलाई दुख्छ। अनि यो राजनीति किन गर्छन्? कहिले सोच्नु भएको छ? पेट भनेको सबैको उस्तै हो, रगत भनेको सबैको उस्तै हो, स्वास्थ्य भनेको सबैको उस्तै हो भनिसकेपछि त्यसले मधेस पहाड र कुनै पनि यो बाहुन यो क्षेत्री यो नेवार यो भोटे यो थारू देखिँदैन, सबै एकनासै हो। भनेपछि गरिबले जुन पीडा पहाडले पाउँछ त्यही पीडा मधेसले पनि पाउँछन्, त्यही पीडा थारूले पनि पाउँछन्। भोको पेटले कुनै क्षेत्रको कुरा गर्दैन, कुनै धोती टोपीको कुरा गर्दैन। त्यो भनेको सबैको एउटै हो। भोक भनेको एकै नाश सबैको हुन्छ। राजनीति केमा केन्द्रित? त्यो जात हेरेर आउँदैन। यो दुई कुरा हेर्दा तपाईँलाई के लाग्छ राजनीति केमा केन्द्रित हुनु पर्थ्यो? साँच्चै नै भन्यो भने अब हामीले के भने संहितासम्म एउटा लडाइँ थियो। अब हाम्रो लडाइँ भनेको परिवर्तन के भन्ने हुनुपर्थ्यो भने जुन गरिब नाङ्गा अहिले पनि छन् नि, ती भोका पेटलाई हामीले कसरी अब भोक मेटाउन सक्छौँ, ती भोका पेट हाम्रो देशमा कसरी नसुतोस् भन्ने तिर हामी अब लाग्नुपर्छ। किनभने अब भनेको सबैभन्दा ठुलो माग त्यो हुनुपर्थ्यो कि हाम्रो देशमा कोही पनि एक रात भोकै सुत्न नपरोस्। हाम्रो गरिबी भनेको सबै गरिब मुक्त होस्, कसैले पनि गरिबीमा बाँच्न नपरोस्, त्यतातिर अब हामीले लाग्नुपर्छ र हाम्रो लडाइँ अब त्यो हुनुपर्छ भन्ने मेरो बुझाइ हो। तर कहाँ छ त राजनीति? आज केमा छ त? देख्नु चाहिँ यहाँ तपाईँले गर्ने राजनीति चाहिँ कहाँ छ त?
होइन यस्तो म त अझ के भन्छु भने सुरुवात त भएकै छ नभएका पनि होइनन्। आज हिजोसम्म जुन भन्नुहोस् न दलित भनेर हामीले जहिले पनि एउटा पन्छाएर एक कुनामा राख्ने बानी थियो या परम्परा थियो, अछुतो मान्थ्यौँ। उसले छोको हामी पानी खाँदैनौँ भन्ने जुन थियो, आज हामी सँगै बस्छौँ र एकदम एउटै थालमा खान पनि हामीलाई आपत्ति छैन। भनेको के मतलब एउटा परिवर्तनको सुरुवातहरू हो। यसरी नै सुरुवात हुन्छ र अन्त्य पनि अहिले भइसकेको छैन। अनि मलाई के लाग्छ भने कुनै पनि लक्ष्य एकैचोटि हामीले प्राप्त गर्न सक्दैनौँ, तर जे अहिलेसम्म हामीले परिवर्तनहरू गऱ्यौँ त्यो पनि थोरै होइन। असन्तुष्टि हामीले गर्नु हुँदैन। हामीले के भने हामीले गरेको कामहरू गर्दै नगरेका होइनौँ, यति गरेको पनि राम्रो हो, तर अझ प्राप्त होइन, योभन्दा बढी गर्नु छ, योभन्दा अगाडि हामीलाई पुग्नु छ, त्यो शिखर अझै माथि छ भन्ने हामीमा छ। तर के भने सुरुवात नभएको होइन नि। मैले अघि भर्खर भने आज एउटा मेरो प्रदेश भनेको पहिलोचोटि मान्नुहोस् न प्रथम संहिता आइसकेपछिको प्रदेश सरकार प्रारम्भिक उसमा पनि हामीले मुख्यमन्त्री लालबाबु राउत मुस्लिम समुदायबाट हुनुहुन्थ्यो र उहाँलाई हामीले मुख्यमन्त्री बनायौँ नि त। यहाँ भन्दाखेरि भने दलित मुस्लिमहरू भनेको हामीले पन्छाएर राख्ने जात हो भन्थ्यौँ नि त। तर आज हामीले उहाँलाई टाउकोमा राखेकै हो नि, शिरको टुप्पी बनाएकै हो नि। त्यो परिवर्तन होइन र, त्यो पनि परिवर्तन हो नि। त्यसरी नै म भन्छु, हिजोसम्म महिलाहरू भनेको घुम्टोमा बस्ने या भन्नुहोस् न घर दैलो चोखा चौलो गर्ने भन्नेमा सीमित हुन्थ्यो। आज हामी यसरी टिभीमा आएर गफ गर्दैछौँ। हजुर पनि महिला हुनुहुन्छ, म पनि महिला छु। के यसरी बोल्ने हिम्मत थियो त? आज यो परिवर्तन होइन र? सती प्रथा भएको देश हो। श्रीमान मर्यो भने चितामा जड्नु पर्छ। त्यहाँबाट आज हामी यहाँसम्म पुगेका छौँ भने आज म भन्नुहोस् न निर्वाचनमा गएँ, आज हाम्रो देश त्यो देश हो जहाँ महिला राष्ट्रपति हुनुहुन्छ होइन। भनेको मतलब के भने परिवर्तन हुँदैन भए होइन, सुरुवात हो, अन्त्य चाहिँ भएको छैन। तर हो तपाईँले भन्नुभएका कतिपय कुराहरू थुप्रै परिवर्तन भएकै हुन्, तर आम जनतासम्म महसुस हुने गरी पुग्न सकेन। त्यसकारणले आज पनि हामीले गर्ने प्रश्नहरूमा खासै फेरबदलाव आएको छैन। तपाईँले चुनावमा जाँदा, तपाईँ महोत्तरीबाट चुनाव लड्नुभयो होइन, चुनावमा जाँदाखेरि हुन त विधायकहरूको काम, सांसदहरूको काम कानुन बनाउने हो, जनताका समस्यालाई संसदमा सरकारलाई भनिदिने हो, गजग्याउने हो। तर गरिन्छ के त्यसका विपरीत? म पुल ल्याइदिन्छु, सडक ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु, तपाईँको छोराछोरीलाई पढ्ने व्यवस्था गरिदिन्छु भन्नुभयो होला नि। तपाईँको पार्टीको घोषणापत्रमा भएर तपाईँले चाहे पनि नचाहे पनि भन्नुपर्छ। अहिले दिन सक्नु पनि कारण छ। मैले फेरि त्यसमा पनि ती कुराहरूले जनतामा कति निराशा लिएको छ गाउँघरमा जाँदा बुझ्नुहुन्छ? होइन, के भने अहिले पनि जनता भनेको अझ भन्नुहुन्छ भने 20-25 वर्ष बिचमा जुन विकासका कामहरू ठप्प भएको थियो। अझ महोत्तरीको कुरा गर्नुहुन्छ भने हाम्रो महोत्तरी भनेको त कस्तो भने ब्ल्याकलिस्टेड जिल्ला भएको। तपाईँ 2 वर्षको अगाडिको रेकर्ड हेर्नुहोस्, चुनावभन्दा 2 वर्ष अगाडिको रेकर्ड हेर्नुहोस्, लगातार ब्ल्याकलिस्टेड भएको महोत्तरी जिल्ला। ब्ल्याकलिस्टेड भनेको के भने त्यहाँका बजेटहरू खर्च पनि गर्न नसकेको जिल्ला, फ्रिज भएको जिल्ला। तर म आज के भन्छु भने हामी जब चुनावमा गइसकेपछि र आज जहाँसम्म पुगेका छौँ, अझै पनि के भने हामीले त्यो कुराहरू जनतालाई नसम्झाउने होइन। हामी भनेको कानुन बनाउन आएको हौँ, हामी भनेको कानुन निर्माण गर्छौँ, त्यो कार्यान्वयनतिर हामीले लगाउने हो, घचघचाउने हो। तर के भने अझै पनि त्यो जनताको जुन आवश्यकता छ उसले अर्को माध्यम पाउँदैनन्, त्यो ठाउँमा पुर्याउनेलाई माध्यम उहाँहरूले पाइरहेको हुँदैन र उहाँले हामीलाई घचघचाउने हो कि यो पुल पनि आवश्यक छ भने उहाँहरूले नै हामीलाई भन्न आउनुहुन्छ, यो पुल त बनाइदिनु पर्यो, हामीले आवाज जावत गर्न गाह्रो छ, यो सडक बनाइदिनु पर्यो, हामी हिलालममा छौँ। सरकार हो भन्ने बुझाइ पनि जनतामा छ। यस्तो सांसद हो भनेको सरकार भन्दा पनि सरकार र जनतालाई जोड्ने एउटा माध्यम हो, पुल हो, त्यो चाहिँ जनताको बुझाइ छ। सरकारलाई भन्दैन, सांसदलाई होइन, स्थानलाई यहाँ सरकारलाई नभन्ने पनि होइन। तपाईँ मेयरको कोठामा गएर हेर्नुहोस्, कतिखेर मेयरको कोठामा एउटा कुर्सी खाली हुँदैन, भिड लागिरहेका हुन्छन् जनताको। अझ भन्नुहुन्छ भने सानातिना समस्यादेखि लिएर ठुलो पनि त्यहाँ लिएरै पुगेकै हुन्छन्। अझ भन्नुहुन्छ भने हिजोसम्म जहाँ सरकारको अगाडि पुग्न सकेका थिएनन्, जुन भन्नुहोस् न गरिब निमुखा जनताहरू, त्यो आज सरकारलाई भनौँ सरकारको नजिक पुगेको अनुभूतिहरू गरिराख्नु भएको छ। भनेको मतलब के भने उहाँहरूले प्रदेश सांसद भनेर हामी कहाँ पनि आउँदाखेरि यो सडक बनाइदेऊ भनेर डिमान्ड लिएर आउँदाखेरि हामीले पनि ती जनतालाई यो कुरा भन्छौँ, ए मेरो काम यो होइन नि भन्छौँ। तर पनि उहाँले के भन्नुहुन्छ, हामीले भन्न जाने कहाँ, हामीले कसलाई भन्न जाने, हाम्रो कुरा त हजुरले पुर्याइदिनु पर्यो नि ठाउँमा।
र त्यो जुन कुराको पोका हामीलाई दिएका हुन्छन् ती पोका लिएर हामी सरकारकोमा पुर्याउने कामहरू चाहिँ गरिरहेका छौँ। अर्को अहिले एउटा अर्को विरोधको विषय के हो यहाँको पार्टीको भने नागरिकता विधेयक अहिले आइसकेका त छैन, तर त्यो जति पनि छलफलको कुरामा छ, मस्यौदा बन्दैछ, असन्तुष्टि छ त्यसमा, तपाईँको पनि हो? होइन, हाम्रो पनि हो, तर जे छ त्यसरी बाहिर जुन देखाइरहेको चाहिँ त्यस्तो होइन। हामीले त्यसलाई मोडेर देखाउँदैछौँ, हामीले जसरी त्यो परिभाषित गर्दैछौँ। जुन हामीलाई अहिले पनि के भने हामीले मागेको के भने बाहिरलाई ल्याएर तपाईँले यहाँको प्रधानमन्त्री बनाइदिनु भनेको होइन। हामीले कुनै पनि देशको नागरिकलाई ल्याएर नेपालको प्रधानमन्त्री बनाइदेऊ भनेका त होइनौँ नि। तर के भने यहाँ सोच चाहिँ कसरी देखायो भने हामीले चाहिँ भन्नुहोस् न भारतीय, खास गरी भारतीयलाई जोड्छौँ कि भारतीय नागरिकलाई ल्याएर हामीले यहाँ जोड्छौँ। भारतीय पनि काठमाडौँ दिल्लीको सम्बन्धमा होइन, बिहार र खास गरी र समस्या त्यहाँनिर छ नि। बिहारको बोर्डर र नेपालको बोर्डर भनेको प्रदेश 2 मा टाँसिएको बोर्डर हो, काठमाडौँसँग टाँसिया छैन नि त। अनि स्वाभाविक रूपमा जो नजिक भयो त्यसैमा सम्बन्ध हुने होइन र। अनि प्रदेश 2 मा त बिहारको र प्रदेश 2 को धेरै कुराहरू मिल्दा जुल्दा छन्। त्यहाँका सदियौँदेखिको कुरा हो, कुनै कुराले परिवर्तन हुँदैन, यसमा कसैको आपत्ति पनि छैन। तर आशंकाको विषय के हो भने बुहारीको चिन्ता धेरै, छोरीको चिन्ता कम भयो। आयातितहरू अर्थात् वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेकाहरूले पहुँचको भरमा राजनीतिक पद पोस्ट सबै ठाउँमा पुगे, तर जसको पहुँच छैन, जो मधेसका वास्तविक रैथानेहरू हुन्, उनीहरू त पछाडि नै छन्। अनि म फेरि त्यही म भन्न चाहन्छु है, त्यो निर्णय गर्ने हाम्रो नेपालकै दाजुभाइ होइनन् र हो। अनि उहाँहरूले देख्दाखेरि किन आफ्नो चेली देखेनन् त? बुहारी किन देखे त? उहाँहरूले किन देख्नु भएन? त्यो प्रश्न त हामी कहिले पनि उठाउँदैनौँ। आखिरमा निर्णय गर्ने त्यो बिहारका प्रधानमन्त्री आएर मोदीजीले गर्ने होइन नि, हाम्रै प्रधानमन्त्रीले गर्ने हो नि, हाम्रै नेताले गर्ने हो नि, हाम्रै पार्टीले गर्ने हो नि, हाम्रै समाजले गर्ने हो नि। तर ती समाजले बुहारी किन देख्नुहुन्छ, छोरी किन देख्नु भएन भनेपछि आँखा त हाम्रै खराब हो नि। यो विभेद छ, तपाईँ मान्नुहुन्छ? होला कति ठाउँमा, किनभने हामी त अहिले पनि परिवारवादका राजनीतिहरू गर्छौँ, नगरेका होइनौँ नि। भनेको मतलब केही व्यक्तिगत रिलेसनहरूलाई हामीले अगाडि राख्छौँ, नराखेका होइनौँ। तर मेरो फेरि एक लाइन त्यहाँनिर के छ भने आखिरमा हामीले जुन कुरा उठाइरहेका छौँ त्यो बिहारले ल्याएर निर्णय गरिदिने होइनन्। त्यो छोरीलाई दिने निर्णय कि बुहारीलाई दिने निर्णय भनेको निर्णायक त हामी नै हो नि। यो देशको क्षेत्राधिकारभित्रको कुरा हो। त्यही त, उहाँहरूले त्यो किन हेर्नुहुन्न? उहाँहरूले के को दबावमा आएर गर्नुहुन्छ त? कुन चाहिँ दबावमा परेर तपाईँले अरू देशको नागरिकलाई प्रधानमन्त्री बनाउने पहल गर्नुहुन्छ त? भनेको मतलब के भने नियत त तपाईँको आफ्नैमा खोट छ, बिग्नुहुन्छ तपाईँ आफै। म भन्छु बिग्नुहुन्छ तपाईँ आफै, अनि दोषहरूलाई दिनुहुन्छ। प्रमुख 5 पदमा पुर्याउनु हुन्न भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ? थुप्रै राष्ट्रको प्र्याक्टिस पनि छ। ठिक छ, त्यसमा म अभिमति पनि जनाउँदिनँ, ठिक हो, त्यसमा केही पनि आपत्ति छैन मेरो। तर म अझै फेरि के भन्छु भने पुर्याउने नपुर्याउने भन्ने हाम्रै अधिकार होइन र कुनै अरू देशको अधिकार हो र। अनि हामी कसको गुलामी गर्न जान्छौँ? कुन चाहिँ गुलामीको कुरामा परिहाल्छौँ त? त्यो निर्णय गर्दाखेरि किन हामी चिन्दैनौँ कि यो मेरो हो भनेर? त्यो चिन्ने दोष चाहिँ कसको? कसले दोष दिने? त्यो कुन चाहिँ चस्मा ल्याएर लगाइदिए हुन्छन् त? त्यो चस्मा किन उतार्नुहुन्न? म यसरी भन्छु, त्यो चस्मा किन उतार्नुहुन्न? त्यो चस्माभित्र बसेर तपाईँले जे देखायो त्यही देख्नुहुन्छ, यसको मतलब आफ्नो देख्नुहुन्न त? आफ्नो आँखाले देख्ने बानी बसालौँ न त, समस्याको त हल भइहाल्छ नि। मैले के गर्ने हो भने त्यो मलाई थाहा छ नि, मलाई अरूले भनेर गर्ने हो र? मैले तपाईँलाई के देख्ने भने मेरो आँखाले देख्ने हो नि। होइन भने भोलि एउटाले आएर होइन उहाँ त यो होइन यो हो भनेर देखाइदिँदा मैले त्यो देख्न थाल्नु भनेको मेरो दोष हो। अब हामी यहाँ थुप्रै राष्ट्रियताको कुरा गर्छौँ, खास गरी भारतसँगको खुल्ला सिमाना र ठुलो क्षेत्रफलमा तराईको भूभागको पुरै क्षेत्र जोडिएका कारणले गर्दाखेरि मेरो क्षेत्रको कुरा बोर्डर एरियामा बस्नेहरूलाई मेरो क्षेत्र भनेको पुरै बिहारको बोर्डर छेउछेउकै दुईटा पीडा छ। पारिपट्टि झिलिमिली बत्ती, वारिपट्टि अन्धकार, पारिपट्टि 5 रुपियाँ किलो टमाटर, यतापट्टि 100+ टमाटर, चिनी त्यस्तै, प्याज त्यस्तै। किसानले पाउने सब्सिडी उता इष्टमित्र हुन् नि त, आउने जाने त हुन्छ होइन, किसानले पाउने सब्सिडी त्यस्तै, यता केही छैन। यी कुरामा राजनीतिक पार्टीका एजेन्डा किन भन्दैनन्? स्वयं तपाईँको एजेन्डा किन भन्न सक्दैन? होइन, हामीले एजेन्डा बनाइरहेछौँ, नबनाएका होइनौँ। के भने अहिले अघि भर्खरै तपाईँ आफैले के भन्नुभयो भने उहाँ त्यही 5 रुपियाँले पाइन्छ, यहाँ 25 रुपियाँले हामीले किन्छौँ। वारी र पारीका कुरा मात्रै हो।
र त्यसमा चाहिँ पनि के हामी भनेको वारी र पुवारीको एक अर्कासँग सम्बन्धितै हुन्छौँ, सम्बन्धितै हुन्छ, कहीँ न कहीँबाट नातेदार परि नै हाल्छ, कहीँबाट सम्बन्धित भइ नै रहेको हुन्छ भने हामी भनेको गरिब पनि त्यति नै भएका थिएछौँ, नभएका त होइन नि। अनि उहाँले त 5 रुपियाँ पाइसकेपछि यहाँ 100 रुपियाँमा किन किन्नुहुन्छ? हाम्रो राज्यले, हाम्रो सरकारले त्यो 5 रुपियाँको सट्टा 5 रुपियाँमा किन हामीले यहाँ दिन सकेनौँ त? दिन नसक्नुका कारणहरू के हुन् त्यसमा खोइ त त्यो गर्नुपर्थ्यो नि त हामीले। अनि हामी त्यो गर्दैन। यो कुरा त पार्टीको एजेन्डै भन्दैन। हामी समानताको कुरा गर्छौँ, गाली गरेर कसैलाई गाली गरेर हाम्रो समानता बराबर हैसियतमा पुग्ने होइन, पुग्दैन। त्यसका लागि त हामी आफैले आफ्नो हैसियत बनाउनु पर्छ, सुधार्नु पर्छ। मैले अघि त्यही कुरा भने नि, त्यो कसैले भनेर जनता समाजवादी पार्टीकै कुरा गरौँ, यो कुरामा किन ध्यान दिँदैन त? होइन, जनता समाजवादी पार्टीले कुरामा ध्यान नदिएका होइनन्, तर अहिले पनि भन्नुहुन्छ भने जनता समाजवादी पार्टी त भर्खर जन्मेको हो, भर्खरै एकता भएर जनता समाजवादी निर्माण भएको। ल विगतमा राजपाकै कुरा गरौँ, होइन म त्यही संघीय समाजवादीकै कुरा गरौँ, राजपा भयो, त्योभन्दा अगाडिसम्म के थियो? 6 पार्टी थिए, 6 पार्टी थियो। र अझ भन्नुहुन्छ भने निर्णायक अहिलेसम्म मलाई लाग्छ कहिले पनि मधेसवादी दलले भूमिका पाएन। यो देशको भागडोर बनेन, यो देशको भागडोर कहिले पनि मधेसवादी दल कुनैले पनि। मन्त्री त पटक पटक हुनु भएको छ। तपाईलाई म एउटा कुरा के सोध्न चाहन्छु भने, तपाईँ आफ्नो एउटा घरको मेम्बर हो, तपाईँको घरमा पनि 5 जना परिवार होला, तर त्यसमा 1 जना मुखिया त पक्कै होला। ती मुखियाले जे चाहन्छ त्यो गरे जतिकै सजिलो तपाईँले गर्न सक्नुहुन्छ? कहिलेकाहीँ विरोध गर्दा गर्दा पनि कहिलेकाहीँ तपाईँ हार खानुहुन्छ होला। किनभने प्रधानमन्त्री नबनेको कुरा सत्य हो, एकदम सत्य हो। तपाईँ कमजोर हो, निर्णय तपाईँको चल्दैन। यहाँ बहुमतको कदर हुन्छ, यो देशको यहाँ बहुमतीय प्रक्रियामा हामी जान्छौँ। होइन, हामी यहाँ जहिले रामवरण यादव बन्नु भएन, एकदम हो, एकदम हो। तर के भने उहाँ राष्ट्रपति हो, कार्यकारी पोस्ट होइन। र त्यसमाथि पनि म के भन्छु भने यहाँ अहिले पनि बहुमतको कदर हुन्छ। तपाईँ एक्लो जति चिज बहुमतको कदर लोकतान्त्रिक मुलुकमा विश्वभर हुन्छ, विश्वभर भइरहेको छ भने प्रदेश नम्बर 2 को प्रदेश सभामा बहुमतकै हुन्छ। एकदम सरकारलाई टिकाइराख्ने वा परिवर्तन गर्ने विषयमा अहिले टाउको गर्ने कसरत हाम्रो बहुमत छ र हामीले चाहेको त्यहाँ गरिरहेका छौँ नि। त्यस्तो मौका कहिले पाए त यो देशमा? कहिले पनि पाएनौँ नि त। हामी संख्यामा एकदम थोरै थियौँ, अनि हामीलाई पेलेरै नि जहिले पनि अगाडि बढ्ने परम्परा छ। पेलेर धनुषामा केही भएन र जुम्लामा धेरै भयो भन्ने छैन। अहिले पनि सदरमुकाममा सडक पुगेका कारण बाजा गाजा बजाएर खुसियाली मनाएर बसलाई खाना दिने पानी दिने नेपाली पनि छन् पहाडमा। अनि हामीले कहिले पनि कुरा उठाउँदा के उठाएको थियौँ तपाईँले सम्झिनुहोस्? हामीले कहिले पनि मधेस मात्रै पिछडिया छ भनेका छैनौँ, हामीले यहाँको खस मात्रै पिछडिया छ पनि भनेनौँ। हामीले के भन्यौँ भने मधेसका जनता मात्रै पिछडिया हो र अन्यायमा परेको त पहाड पनि छन् नि, त्यसले पनि न्याय पाउनुपर्छ भनेर हामीले मागेका हौँ नि त। तपाईँको दोस्रो घर सर्लाहीमा होइन? हजुर, मेरो बिहा गरेको घर चाहिँ सर्लाहीमा। हजुर, सर्लाहीको अन्नपूर्ण सुगर मिल भन्ने थाहा छ होइन? त्यसले जनताको 20 करोड रुपियाँ दिएको छैन, त्यो पनि थाहा छ होइन? थाहा छ, बोल्नु भएको छ। प्रदेश सरकारले काम गरिदिएको छ, पैसा दिइदेऊ है भनिदिएको छ, भनिरहेछ। हामीलाई तपाईँलाई अझै पनि अस्ति यहाँ किसान आउनु भएको थियो, हजुरलाई जानकारी म दिलाउन चाहन्छु। हाम्रै पार्टीका नेताहरूले गएर त्यहाँ लिड गरेका हुन् त्यो आन्दोलन। उहाँलाई आफ्नो अधिकार पाउनुपर्छ, उहाँले पाउनुपर्छ भनेर हामीले मागिरहेका हुन्छ। तपाईँलाई थाहा होला त्यहाँको लिड गर्ने नेताहरूको नाम पत्ता लगाउनुहोस्, ती राजपाकै नेताहरू हुनुहुन्थ्यो। भनेको मतलब हामीले सरकार छ, पहल गरिदिनु पर्यो नि। गरेकै हो, जुन एरियामा छ त्यहाँ स्थानीय सरकारलाई। 3 चोटि तपाईँलाई थाहा होला सम्झौता पनि भएको थियो, सम्झौता गर्दाखेरि पनि राजपाकै नेताले लिड गरेर त्यहाँ सम्झौता कार्यान्वयन भएन। कोरोना सुरु लकडाउनकै बीचमा 10,000 किसान आन्दोलनमा आए, रातभर ट्रकका चक्का मुनि सुते। अनि मेरो चाहिँ के भने म आई तपाईको सम्झौता भयो, तर पैसा पाएनन्। सत्य त यो हो नि, एकदम ठिक कुरा। पैसा दिने बाचा गरिसकेपछि पैसा नदिनु कसको गल्ती हो? त्यो उद्योगीलाई कसैले सक्दैन, सरकारभन्दा माथि हुन्। त्यो त सरकारले जवाब दिनुपर्छ, त्यो हाम्रो अन्डरमा परेन। उद्योग केन्द्र सरकारमा पर्छ, केन्द्र सरकारमा जवाब दिन सोचेको छ। संहितामा गयो सरकारमा बस्यो, कुराको अन्तिममा आएर त्यो केन्द्र सरकारले जवाब दिनु पर्यो। म अहिले तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। अहिले जनकपुर जलेश्वर भिठामोड सडक निर्माण भइरहेको सबैलाई थाहा छ, थाहा छ नि। र त्यहाँको गुणस्तर के भइरहेछ भने पनि यहाँको सरकारलाई थाहा होला। हामी दिनरात देखिरहेछौँ, हामीलाई सोध्छन्। तपाईँ जस्तो मिडियाकर्मी साथीहरूले धेरै पटक सोध्नुहुन्छ यसरी भइरहेछ, तपाईँहरूले के गरिदिनुहुन्छ?
हामीले पटक पटक कुरा उठाइसकेँ। मैले मात्रै पनि मलाई लाग्छ आफ्नो प्रदेश सरकारमा 5 चोटि त मैले सदनमै यो कुरा उठाइसकेँ कि यो हाम्रो अन्तर्गत होइन यो सडक, तर यो काम हुँदै गरे चाहिँ गलत छ। त्यहाँ गुणस्तर पाएनौँ हामीले, त्यहाँका जुन मापदण्डहरू हुनु पर्थ्यो त्यो चाहिँ पाइरहेका छैनौँ। त्यहाँ आवाज हामीले पुग्नु पर्यो। हाम्रो यो माध्यम हो प्रदेश सरकारको, यहाँबाट हामीले केन्द्र सरकारलाई जानकारी दिन चाहन्छौँ। तर खोइ केन्द्र सरकारले पनि एउटा समिति बनाउनु भयो, त्यो समितिमा अनुगमन गर्न पनि गए, तर कति धेरै गैर जिम्मेवार छन् भने त्यो समितिले यो पनि मानेनन् कि कम्तीमा त्यो सडक जुन बनिरहेको छ, जुन भेगमा छ, त्यो क्षेत्रको एउटा स्थानीय सरकारलाई होस् या त्यहाँको सांसद प्रदेश सांसद हुनुहुन्छ उहाँलाई होस् कमसेकम बोलाएर यहाँको सत्य तथ्य के छ, किनकि दैनिकी त नजिकबाट उहाँले हेरिराख्नु भएको छ। केन्द्रले अहिले पनि प्रदेश सदस्यलाई गन्दैन भन्ने भन्नु खोज्नु भयो। हामीले त त्यही देख्यौँ। भिट्ठामोर जनकपुर सडक निर्माण भइरहेको भनेको लगभग 75% मेरै क्षेत्र पर्छ। म तपाईँलाई जानकारी दिन चाहन्छु। महोत्तरीमा अझ भन्नुहुन्छ भने जनकपुरबाटै सुरु गर्छौँ भने बिन्हीबाट हाम्रो सुरु हुने हो र त्यो भनेको हाम्रो मोहन ठाकुरजी लडेको 3 नम्बर क्षेत्र र राजपाकै 2तिर हामी निर्वाचित प्रदेश सांसद पनि छौँ। दुईजनाबाट कसैलाई पनि खोजिएनन् र कसैलाई पनि एकचोटि सोध्ने मौका पनि दिनु भएनन् कि के छ त्यहाँको अवस्था, जबकि हामीले प्रदेश सरकारमा प्रदेश सभामा पटक पटक आवाज उठाइरहेछौँ। किन सुनिँदैन र हामीले जवाब दिनुपर्छ। उहाँ मिडिया साथीहरूले भन्नुहुन्छ तपाईँहरू के गर्दै हुनुहुन्छ, के गर्नु, खोइ कसैसँग भन्दिनुस् न केन्द्र सरकार अन्तर्गतको हो भनेर भन्छौँ पनि, तर पनि डाहा यहाँनिर हुन्छ। त्यो भनिराख्नु एउटा मेरो कोअर्डिनेसन हुनुपर्छ, त्यो कानुन प्रक्रिया छ। मैले बोल्दा पनि त्यही बोलिदिन्छु, तर मेरो यहाँ पोलेको कसलाई देखाउनु। अर्को कुरा अघि नागरिकताकै कुरा थियो, अहिले पनि कतिपय नपाउनु पर्ने मानिसहरूले पनि पहुँचको आधार प्रयोग गरेर नागरिकता पाएका छन्। तर जसले पाउनु पर्ने हो उसले नागरिकता नपाएर, खास गरी मधेसमा भएको यो समस्या तुलनात्मक रूपमा हुन त देशव्यापी रूपमा छ, उसले ब्याङ्क खाता खोल्न पाएको छैन, ऊ मजदुरी गर्न अर्को छिमेकी जस्तो विदेशमा जान पाउँदैन। नागरिकता नभएपछि ऊ त्यो 4 घरको घेराभित्र खुम्चेर बसेको छ। त्यस्ताका अधिकारको बारेमा के? म तपाईँलाई फेरि बिचमा एकदम राम्रो प्रश्न उठाउनु भयो। मैले तपाईँलाई भन्न चाहन्छु, तपाईँले संविधानको कुरा पनि गर्नुभयो। हामीले आमाको नामबाट नागरिकता दिने पनि हाम्रै कानुन हो। हाम्रो सर्वोच्चले पटक पटक आदेश दिइसकेका हौँ। तर आज पनि तपाईँ जिल्लामा जानुहोस्, जुन सिडिओ साहबहरू हुनुहुन्छ, हाम्रो नेपाल सरकारको प्रतिनिधिहरू, सङ्घ सरकारका प्रतिनिधिहरू जुन बनेर मुखियाहरू बस्नु भएको छ, त्यो सिडिओ साहबहरूले आज पनि नागरिकता दिन मान्नुहुन्न। कारण के हो भने उहाँहरूले भन्नुहुन्छ यो हाम्रोमा परिपत्र आएको छैन, अदालतले निर्णय गरिसक्यो, राज्यपत्रमा प्रकाशित भइसक्यो, अनि तपाईँले हाम्रोमा परिपत्र आएको छैन भने सिडिओ साहबले दिनुहुन्न। एक प्रश्न। अर्को प्रश्नमा आइपुग्छु, यो नागरिकता जुन पहिले पनि टोलीहरूले डिभाइड गरेको कुराहरू छ कि मधेसमा नागरिकता वितरण भयो, तर त्यही बिचमा सुन्नुहोस्, नागरिकता वितरण भएका रेकर्ड निकाल्नुहोस् र कति नागरिकता मधेसमा वितरण भयो र कति पहाडमा वितरण भयो त्यो रेकर्ड निकाल्नुहोस्। तपाईँले छलङ्ग हुन्छ। मधेसभन्दा बढी वितरण पहाडका जिल्लाहरूमा भएको छ। पाउनुपर्ने सबैले पाउनुपर्ने हो। आज पनि यो नागरिकताको विषयमा मधेस र पहाड संविधानले कहीँ मधेस र पहाडमा कस्तो व्यवस्था हुन्छ भन्ने त उल्लेख गरेको छैन। म तपाईँलाई भन्छु, भन्दाखेरि के भनिन्छ भने मधेसका नेताहरूले गरेर नागरिकता दिन लगाए भन्ने प्रश्नहरू पनि उठ्छन्। के ती सिडिओ साहबहरू कतिजना मधेसी थिए जसले ती नागरिकताहरू वितरण गरे? अनि हेर्ने दृष्टिकोण जहिले पनि चोर मधेसी भन्ने देख्ने, दिने बेला चाहिँ तपाईँ गएर त्यहाँ दिने, प्रमाणित गर्ने त्यो नागरिकता कतिजना मधेसी थिए। र आज पनि मधेसमा जति नागरिकता वितरण भएको छ त्योभन्दा बढी पहाडमा नागरिकताहरू वितरण भएका छन्। जुन जस्ता नागरिकताको कुरा तपाईँ गर्दै हुनुहुन्छ, आज पनि खोज्ने कामहरू हामी गरौँ, मधेसभन्दा बढी पहाडमा नागरिकता वितरण भएको पाउनुहुन्छ। त्यहाँ पनि म आउँदैछु। र म अघि भर्खर के भने, जस्तो मेरो एउटा छोरा छ, मेरो श्रीमान छैनन् भने मैले त्यो बच्चालाई नागरिकता बनाउन जानलाई हामीले नागरिकता दिने गरेका छैनौँ। हाम्रा सिडिओहरूले, हाम्रा सिडिओ साहबहरूले नागरिकता पाइरहेका छैनन्।
आज पनि व्यवहारमा नागरिकता पाइरहेका छैनन्। पटक पटक अदालतमा मुद्दा लिएर जान्छन्। म जस्तो भन्नुहोस् न, म एकछिनको लागि भने मेरो छोरालाई नागरिकता लिनु छ भने र उसको बुवा छैनन् भने म नागरिकता लिनको लागि आज पनि अदालत धाउँछौँ र अदालतबाट जाहिर भएपछि अदालतबाट निर्णय आइसकेपछि बल्ल तल मरेपछि गएर हामी नागरिकता दिन्छौँ। सबै त अदालत जान जान्दैनन्। कति मान्छे आज पनि छन् पढ्नबाट वञ्चित छन्, जागिर खाटाबाट वञ्चित छन्, त्यसलाई नागरिकता दिनुपर्ने हो कि होइन? हामीले त्यो कुरा उठाइरहेछौँ कि त्यो नागरिकले माग नै अलिकति स्पष्ट पनि भएन कि तपाईँ एकजनामा यो भावना हुन सक्छ, सबैको चित्त शुद्ध भएन कि यो मामिलामा। एकदम ठिक हो, त्यो चित्त शुद्ध भनेको निर्दोष पीडित छन्, जसले पाउनु नपर्ने हो ऊ सजिलो गरी पाइरहेछ। कसैको घरैमा पुर्याउन गएका पनि सुनिन्छ। जसले 2 छाक खानाका लागि काम गर्नुपर्ने थियो नागरिकता नभएर पाइरहेका छैन, ऊ बिचारा कहिले पाउँदैन। त्यही मैले भर्खरै भने नि, मसँग पनि आउँछन् के त्यस्ता समस्याहरू। जुन महिलाहरूका बच्चा छन्, अहिले भन्नुहोस् न, अहिले बलात्कारका घटनाहरू दुनियाँभरका सुनिरहेका छौँ नि हामीले। कति महिलाहरू अहिले पनि त्यस्ता प्रेग्नेन्ट केटीहरू त छन्, बलात्कारपछि उसले चाहेर पनि त्यो बच्चा जन्माइसक्छन् र त्यो बच्चा पाल्न कति कठिनाइ छ भने ती आमालाई गएर सोध्नुपर्छ। म भन्छु कुनै पुरुषले गल्ती गरेर उसलाई एक त बलात्कार गरेका हुन्छन्, त्यो पीडा पनि त्यही आमाले भोगेका हुन्छन्। सन्तान उसले जन्माउनु पर्यो, त्यसपछि उसले त्यो सन्तान जन्माउँछन्। कति त्यहाँनिर पीडा छ, त्यो पीडालाई हामीले एकचोटि मनले सोचौँ कि त्यो पीडित कसरी बाँचिरहेछन्। एउटा केटी मान्छेले त्यो पीडा पनि भोगिरहेका हुन्छन्, त्यसपछि ऊ बच्चा जन्माउनेतिर पुग्छन् कि म दोषी त होइन नि, दोषी त त्यो राक्षस थियो जसले उसँग रेप गरेका हुन्छन्। त्यसपछि उसको कोखमा भएको बच्चाको के दोष? त्यो आमाले त्यो बच्चासँग न्याय गर्न खोज्छन् नि, र त्यो न्याय गर्दाखेरि ऊ कति अन्यायमा पर्छ उसको पीडा हामीले हेरेकै छैनौँ। एउटा आमाले बच्चा पाल्न खोज्दा पनि बच्चा पाल्न यति कठिनाइहरू छन्। जन्मदर्ता एउटा हुँदैन, जन्मदर्ता गराउनलाई पनि बुवाको नाम माग्छौँ, कहाँबाट ल्याएर दिने? के आमाले बच्चा पाल्ने अधिकार छैन त? के बलात्कारी बुवाको नाम राख्ने भन्ने कुरा पनि हो। म बलात्कार गरेको त बुवाको नाम राख्ने मेरो मनले कुरा तपाईँ स्वयं माननीय हुनुहुन्छ, यी कुराहरू तपाईँहरूले नै राखिदिने हो। हैन, उठाइरहेछौँ, वास्तविक समस्या हो। मेरो प्रश्नको प्रति प्रश्न भन्दा पनि तपाईँहरूले राखिदिनु पर्छ। हैन, उठाइरहेछौँ, नउठाएका होइन, फेरि अदालत। तर यी समस्याहरू छ जुन नागरिकता अझै पनि सङ्घ सरकारले सिडिओ कोषमा राख्नु भएको छ र त्यो सिडिओ साहेबहरूले चाहिँ आफ्नो अनुकूल निर्णयहरू गर्नुहुन्छ, त्यसको पीडा बुझ्नुहुन्न। अझ हुँदा के भने नागरिकता कोषमा लेखिदिन्छन् 52 भेटिएको। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, एउटा त त्यो आमाले पीडा भोगिरहेको छन् कि बलात्कारबाट उसले बच्चा जन्माएको हुन्छन्, या बाउले छोडेर गइदिएको हुन्छन्, केही न केही समस्या भएपछि उसले एक्लै पाल्ने। त्यसपछि पनि त्यो बच्चा जन्मेदेखि हुर्केदेखि भन्नुहोस् न बाँचुन्जेलसम्म त्यो पीडा भोगिरहने हो त उसको बाउ भेटेनन् भनेर। उसलाई नागरिकतामै लेखिदिन्छन् 52 भेटेका भनेर। देखेका छौँ, मैले केस लिएर गएको थिएँ र भन्नुभयो 52 नभेटेको भनेर लेखिदिन्छौँ भन्दाखेरि त्यो आमाले नागरिकता लिनै मानेनन्, किनकि उसको बच्चाले त्यो एग्री भएन। किनकि सधैँको लागि त्यो गाली भयो नि त उसको नागरिकतामा। उसले सधैँ देखाउनु पर्ने भयो नि त मेरो आमासँग केही न केही गलत भएको थियो र त्यसको परिणामस्वरूप म जन्म्या छु, मेरो बाउ भेटेन भनेर लेख्नु पर्ने हो त। त्यो कहीँ न कहीँ त्यो अन्याय होइन? त्यो जहिले पनि उसलाई एउटा पीडा मात्रै होइन, जिन्दगीभरिको लागि पीडाहरू दिनदिनै उसले पीडा भोग्नु परिरहेको हुन्छ। हामी कुरा गर्दैछौँ किन यस्तो? यहाँ त अङ्गीकृतले अधिकार कति पाउने भन्ने भन्दा पनि हामी त्यहाँ पुग्यौँ। यहाँ जुन हामी दिन राति झेलिरहेछौँ त्यो समस्या हामीले देखेकै छैनौँ। त्यो डिलका कुरा छन् राजनीतिमा, जहाँ लाभ हुन्छ ती। मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँको बच्चा थियो, ठ्याक्कै भन्नुहोस् न स्कलरसिपमा उसले कोही काम नाम निकाल्यो उहाँको छोरोले, र नागरिकता थिएन। नागरिकता माग्नुभयो त्यहाँबाट। नागरिकता माग्दाखेरि नागरिकता बनाउनु जाउँ भन्दाखेरि उहाँको श्रीमान हुनुहुन्थेन, श्रीमानले छोडेर बाहिरको थियो, सायद इन्डियाको हुनुहुन्थ्यो, उहाँले आफ्नो देश छोडेर जानुभयो इन्डिया नै। तर ती महिला चाहिँ माइतीमै बस्नुभयो, माइतीमै त्यो बच्चा हुर्काउनु भयो, पाल्नुभयो। अहिले ऊ पढ्ने बेला हुँदाखेरि उसले नागरिकता पाएनन्। अनि हामीलाई फोन गर्नु, हामीले गएर सिडिओ साहबसँग कुरा गऱ्यौँ, उहाँले भन्नुभयो त्यहाँ त लेखिदिनुपर्छ 52 भेटेको। अनि त्यो बच्चालाई हामीलाई पनि नराम्रो लाग्यो, त्यो हामीलाई पनि नराम्रो लाग्यो भने त्यो बच्चालाई कति नराम्रो लाग्ने होला। त्यो जहाँ जान्छन् साथीभाइ एउटा सर्कल जहाँ जाँदा पनि उसको नागरिकता पछाडि लेखि नै राख्ने भयो नि त। त्यो स्वीकार भेटिएको छैन भन्ने कुरा, 52 भेटिएको भनेर नागरिकतामा। यो गम्भीर विषय हो, यसलाई पनि यो त दिनदिनैको गाली होइन र उसको लागि। म त्यसरी भन्छु के बलात्कार एकचोटि हुन्छ तर उसलाई दिनदिनै बलात्कार गरिन्छ।
उसको आत्मासँग छली हुन्छ। एक दिन भनेको त्यो शारीरिक बलात्कार त सबैले देख्छौँ, तर त्यसको जुन आत्मासँग बलात्कार भइरहेको छ त्यो पीडाको खोइ हामीले मुक्ति गर्यौँ। तर के भने अझै यो लडाइँ त सुरु मात्रै हो। म यसरी भन्छु, यो हाम्रो लडाइँ सुरुवात हो, भर्खर सुरु गरेका छौँ, अन्त्य धेरै लामो अहिले बाटो हिँड्न बाँकी छ। र अझ म यो चाहिँ के विश्वास दिलाउन चाहन्छु भने हामी लडिरहनुपर्छ र एक दिन जित्छौँ भन्ने मेरो विश्वास हो। हामी जिती छाड्छौँ, त्यो विश्वासका साथ अगाडि बढिरहेछौँ। दुईवटा विश्वास राम्रो हो, स्वास्थ्यको लागि पनि, प्रदेशको लागि, देशको लागि राम्रो विश्वास हो। आर्थिक हिसाबले महिलाहरू या प्रदेश 2 नै या अरू कर्णाली गरौँ, सुदूरपश्चिमको कुरा गरौँ, थुप्रै प्रदेश या काठमाडौँकै छेउछाउमा बस्नेहरूको पनि कुरा गरौँ, गरिबी धेरै नै भयो, जनताहरूले धेरै शास्ति बेहोरेका छन्। राजनीतिले गरिबका विषय छोडिसक्यो भन्ने कुरा छ, मान्नुहुन्छ? त्यस्तो पनि मलाई लाग्दैन। गरिबका विषय छोडिसक्यो भने आजै पनि कुनै पनि कार्यक्रम हामीले ल्याउँदाखेरि सबैभन्दा पहिले विपन्न भनेर हामीले छुट्याउँछौँ। विपन्न छुट्याउँछौँ होइन, पुगेका पनि छन्, नपुगेको त होइनन्, तर के भने केही त माथि तल भएकै हुन्छ, अलिअलि भएकै हुन्छन्, नभएका पनि होइनन्। म त्यो कुरा मान्छु कि जस्तो विपन्नको लिस्ट बनाउँदाखेरि 4 वटा धनीमानी पनि परेको हुन्छ, त्यसमा नपरेको होइन, त्यस्ता समस्याहरू छ अलिअलि। तर के भने भर्खर त्यो लिस्टिङहरू हुँदैछ, स्थानीय सरकारलाई हामीले त्यो अधिकारहरू अहिले लिस्ट बनाउने कामहरू सुरु गरिसक्नु भएको छ कि कुन वार्डमा कति विपन्न छ, त्यो लिस्टहरू लगभग फाइनल चरणमा छौँ। र मलाई लाग्छ छिटै नै, धेरै नै कम समयमा यी लिस्टहरू फाइनल हुन्छ र त्यो सरकारसँग त्यो लिस्टहरू जम्मा हुन्छ र त्यसपछि मलाई लाग्छ त्यो खोज्नु पर्दैन र जुन खोज्दाखेरि जहिले पनि 2-4 वटा नाम माथि तल हुने त्यो समस्याहरूबाट मुक्ति पाउँछौँ कि भन्ने। अन्तिममा छौँ। अन्तिममा मैले अर्को समसामयिक विषय के जोड्न खोजेँ भने पर्सामा कुनै समय भयावह रूपमा कोरोनाको सङ्क्रमण देखियो, अहिले त्यस्तो सुनिएको छैन, त्यस्तो देखिएको छैन। यो कोरोनाको प्रदेश 2 को स्थिति कस्तो छ, सरकारले काम कसरी गरिरहेछ? फेरि एकदम तपाईँले अहिलेको लागि भनौँ न महत्त्वपूर्ण विषय उठाउनु भयो। त्यहाँ पनि विभेदहरू छन्, कोरोनामै पनि विभेद आयो। तपाईँले कसरी भन्नुहुन्छ? प्रदेश नम्बर 2 बाट चाहे त्यो काठमाडौँ छिर्दाखेरि धेरै मापदण्डहरू थियो। कोरोनाको रिपोर्ट लिएर आउनुपर्ने, त्यहाँ चेक गराउनु पर्ने, पास लिनुपर्ने, दुनियाँ प्रदेशबाट थियो होइन। सुन्नुहोस्, यहाँ एकछिन, सुरुबाट के थियो त्यो त पछि हो, प्रदेशहरूले पछि खोलेको आँखा हो। पहिलेदेखि काठमाडौँले त्यो कुरा लागू गर्नुभयो र प्रदेश 2 मा मात्रै होइन, मलाई लाग्छ अरू प्रदेशमा पनि भयो थियो होला। र त्यति बेला के गरियो भने आखिरमा त त्यो हाम्रो राज्यको के लक्ष्य हुनु पर्थ्यो भने जो जहाँ छ त्यही सुरक्षित राखौँ न हुनु पर्थ्यो। तर यहाँ के गरियो भने भन्ने बेला हामी बोर्डर सिल गरेका छौँ, आवत जावत हामी बन्द गरेका छौँ, कुनै पनि यताबाट उता जान नपाउने, उताबाट यता आउन नपाउने भनेर बनायौँ। अर्कोतिर हामीले के गर्यौँ भने काठमाडौँबाट बसका बस नाइट बसमा कोची मान्छे लगेर बोर्डर छेउमा लगेर छोडिदियो। म बोर्डर क्षेत्रको सांसद हुँ, म त्यो बोर्डर छेउछेउका गाउँहरू मेरो प्रदेश क्षेत्रभित्र पर्छ र भिठामोड नाका भनेको मेरो क्षेत्रमा पर्छ। मैले त्यो पनि सामना गर्नु पर्यो कि भिठामोर बोर्डरमा लगेर काठमाडौँबाट एक दिनमै 12 वटा 15 वटा बसमा मान्छे कोचेर लगेर त्यहाँ थन्काइदिए। न उसलाई त्यहाँ लान दिन्छन् इन्डियाबाट, इन्डियाका बोर्डरका पुलिसहरू, एसएसपीहरू, न यता उसलाई राख्ने ठाउँ छन्। के गरेको? भारतीय रोजगारहरू जुन रोजगारीका लागि नेपाल आएका थिए उनीहरूलाई पठाउने क्रममा त्यतिकै त्यहाँ लगेर छोडिदिनु भयो के? उताको सरकारले परमिसन दिएन जान। त तपाईँले यहीँबाट त्यो समस्याको हल गर्नु पर्थ्यो नि त। उहाँले यहीँबाट भारत सरकारसँग छलफल गरेर एउटा सहमति गरेर लगेर उतै छोड्नु पर्थ्यो। तर के भयो भने त्यो भएन। त्यहाँ छोड्ने आधिकारिक रूपले जान पाउने बाटो पनि भएनन्। चोरी लुकी जाने बाटोहरू खोजेर गए, 2-4 दिन त्यहाँ होल्ड भएर लुकी छुपी गरेर जाने बाटोहरू खोजे। तर के भने हामीले त्यहाँ लगेर राखिदिनु गलत होइन। त्यहाँ प्रदेश नम्बर 2 त्यो प्रदेश 2 लग्नु गलत होइन, व्यवस्थित तरिकाले त्यसरी छोडिदिनु गलत हो। लग्ने भनेको तरिका लानु पर्थ्यो नि त। त्यो त प्रदेश नम्बर 2 मा लगेर छोडिदिएका हुन् के? यहाँ सरोस्, यहाँ मरोस्, यहाँ फैलोस् नियतले सबै बोर्डरमा गाउँ संख्याको हिसाबले त्यहाँबाट पारी जाने बढी भयो होला। अचानक मेला जस्तो देखेँ के? मेरो घर कोठा भनेको जलेश्वरको सडकमै भनौँ, जनकपुर जलेश्वर भिठामोर सडक जुन छ त्यो छेउमै मेरो कोठा छ। अरे बसमा मान्छे लोड गरी गएको देखेँ। के आउँदैछन्, कहाँबाट आउँदैछन् यति मान्छे? किनकि बसहरू बन्द छ, निषेधाज्ञा जारी छ। कहाँबाट आयो होला भन्दा पछि मैले एसपी साहबलाई फोन गरेँ, एसपी साहब यो गाडी कहाँबाट आएका हुन्? सबै त बन्द छ। अनि के भन्नुभयो भने सबै काठमाडौँबाट आएका हुन्।
अनि किन काठमाडौँले पठाए त यतिकै? अब काम कसरी गरिरहेछ त प्रदेश तर सरकारले? तर प्रदेश सरकारले अझ भन्नुहुन्छ भने धेरै संयमतापूर्वक काम गरेकै छ। जस्तो जनसङ्ख्याको हिसाबले प्रदेश नम्बर 2 बढी जनसङ्ख्या भएको क्षेत्र हो र तै पनि त्यहाँको जुन अहिलेसम्म स्थिति कन्ट्रोलै छ भन्नुपर्छ, भयावह भएको छैन। यसलाई मैले यसरी लिएको छु, भयावह भएको छैन, कन्ट्रोलै छ भनेको मतलब प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो भूमिका एकदम भन्नुहोस् न अध्ययन गरेर काम गर्दैछन्। अझै मैले त्यसलाई पर्याप्त पनि भनेको छैन, केही कमीहरू छन् नभएका होइन, तर पनि गर्नुपर्नेमा धेरै हदसम्म चाहिँ गरेकै छ भन्ने मान्नुपर्छ। तर त्यहाँ पनि यस्तो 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 कामहरू गरिदिनु भयो के सङ्घ सरकारले। सङ्घ सरकारले के गर्नु पर्थ्यो भने व्यवस्थित प्रदेश सरकारसँग गर्नु पर्थ्यो र उहाँले समन्वय गरेर कसरी पुर्याउने उहाँलाई इन्डियासम्म भन्ने कुरा हुनु पर्थ्यो, तर त्यो भएन। अनि जाऊ उहाँबाट चाहिँ आउन नमिल्ने, अब यहाँको गुनासो पनि यहाँबाट चाहिँ जान मिल्ने प्रदेश। अब फेरि अन्त्यमा अब छोटोमा जवाफ दिनु होला, समय कम छ। प्रदेश, स्थानीय तह, प्रदेश र केन्द्र सरकारको समन्वय कसरी भइरहेको छ र कसरी हुनु पर्ला? हामीले त के देख्यौँ भने सङ्घ सरकारले त्यहाँ चाहिँ कहीँ न कहीँ नियतमा खोट देखिएको छ। उहाँले प्रदेश सरकारको भूमिका नै नदेखेको जस्तो भयो। उहाँले गर्दाखेरि के गर्नु पर्थ्यो भने जहाँ पनि च्यानल भनेको त एउटा ट्यागबाट न हुन्छ, तपाईँ बिचमा जम्प गर्ने त हुँदैन नि। अनि प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार भनेको एउटा ट्र्याक हुनु पर्थ्यो। तर सङ्घ सरकारको भूमिका के भयो भने सङ्घ सरकारबाट प्रदेश सरकार छोडिदिएर एकैचोटि जम्प गरेर स्थानीयमा हाम फालिदिने। यो कसरी होला? जुन पार्टीको नेतृत्वमा सरकार छ त्यसैको पार्टीको नेतृत्वमा प्रदेश 2 बाहेक 6वटै प्रदेशमा प्रदेश सरकार छ। तपाईँलाई म एउटा के जानकारी दिन चाहन्छु, 6वटै प्रदेशको मुख्यमन्त्रीजीहरूसँग कुरा गर्नुहोस्, त्यहाँका मन्त्रीजीसँग कुरा गरेछु। संविधान दिवसको बेलामा लालबाबु राउत सहित सातै मुख्यमन्त्रीजीसँग कुरा गर्नु होला। ती 7 मध्ये 6 जना मुख्यमन्त्रीजीले 2 नम्बर प्रदेशतिर हेर्नुहुन्छ र भन्नुहुन्छ उहाँ तपाईँहरूले आवाज उठाइदिनुहोस् न, हामीलाई पनि गाह्रो छ यहाँ भन्ने कुराहरू उहाँले गरिरहनु छ। अरू मुख्यमन्त्रीको सोर्स लालबाबु राउतसँग आइपुग्छ, किनभने उहाँको मेरै सरकार उता पनि छ, यता पनि मेरै छ, मैले कोसँग झगडा गर्ने भन्ने भयो। अनि लालबाबु राउतजी तपाईँले झगडा गरिदिनु पर्यो, तपाईँले पाएपछि त हामीले पनि पाइहाल्छौँ। एउटाले रुँदाखेरि एउटाले दुध पाउँदा अर्कोले पनि पाउलान् भन्ने आशमा बसिराख्नु भएको छ। लालबाबु राउत देखिने पीडित, अरू मुख्यमन्त्री नदेखिने पीडित भित्रभित्र रोइरहेका छन्, नबोले मात्रै हो। मुख्यमन्त्री लालबाबु राउत बोल्छन्, रानी शर्मा प्रदेश सांसद बोल्छन्, अन्य प्रदेशका सांसद बोल्दैनन्, तर समस्या हामीभन्दा कम छैनन्, त्यही समस्या छ। तर उहाँले ठुलो हेरिरहनुपर्छ कि प्रदेश नम्बर 2 मा कति बेला लडाइँ गरेर आफ्नो अधिकार माग्छन् र त्यो सँगसँगै मैले पनि अधिकार पाउँछु भन्ने छ। रानी शर्माज्यू तपाईँ राम्रो बोल्नुहुन्छ, समयको लागि धन्यवाद। धन्यवाद। कहिलेकाहीँ हामीलाई मौका दिइराख्नु होला, यसरी आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ जसपाका नेता तथा प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य रानी शर्मा तिवारीसँग कुराकानी गरिरहेका थियौँ। प्रदेश 2 सरकारको काम कारबाही, प्रदेश 2 सरकारको नेतृत्व परिवर्तन हुने बारे चल्दै आएको बहस, जुन यो चर्चा छ यो विषय, साथै प्रदेश, स्थानीय र केन्द्र सरकारको बीचमा भइरहेको समन्वय तथा हुन नसकेका कामहरू, कोरोनाको नियन्त्रण, रोकथाम र उपचारका लागि गरिरहेका काम लगायतका समसामयिक विषयमा हामीले आज देखापडी विशेषमा कुराकानी गर्यौँ। उहाँसँगै देखापडी विशेषबाट सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।